चितवन जिला पार्टी द्वारा आयोजित आज को इस ऐतिहासिक जनसभा का सभानायक नेपाल सरकार का सम्माननीय प्रधानमंत्री र नेपाल कम्युनिस्ट पार्टी का श्रद्धेय अध्यक्ष कमरेड माननीय मंत्रीजीहरु मंच में आसीन पार्टी का सहयोगदा कमरेडहरु र आजको यस बृहत सभा में उपस्थित संपूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरु आज मेरो नजरले टाढा टाढासम्म यहाँ आजको यस ऐतिहासिक भेलामा उपस्थित हुनुभएका जनताहरूलाई मैले ठम्याउन सकिरहेको छैन। यो विशाल जनसभा यता मैले बायाँतिरबाट हेर्दाखेरि पनि र यता दायाँतिरबाट हेर्दाखेरि पनि अथवा मेरो अगाडि हेर्दाखेरि पनि टाढा टाढासम्म मैले सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले देख्न सकिरहेको छैन। यो विशाल जनसागरले जन उपस्थितिहरूले धेरै कुराहरूको चाहिँ उत्तर दिएको छ, धेरै प्रश्नहरूको यसले जवाफ दिएको छ र पहिलो जुन हामी माथि आरोप छ, आरोप लगाइएको छ, प्रश्न उठाइएको छ कि यो सरकारले संसद विघटन गर्ने जुन कदम उठायो यो असंवैधानिक हो वा यो संवैधानिक हो, यसको जवाफ आजको यो जनसभाले दिएको छ। सरकारले जुन कदम उठाएको छ त्यो संवैधानिक छ, त्यो सही छ भन्ने जवाफ आज यो विशाल जनसमुदायले दिएको छ र संविधानको अन्तिम व्याख्याता र निर्माता जनता नै हुन्। त्यसैले आज यो जनसभाको माध्यमबाट जनताले सरकारले उठाएको कदम एकदम संवैधानिक छ, एकदम सही छ भन्ने कुरा यो विशाल जनसभाले चाहिँ त्यसको उत्तर दिएको छ। आज यो जनसभाले यी हजारौँ जनसमुदायहरूले चाहिँ देशको जो व्यवस्था छ, संघीय लोकतान्त्रिक गणतन्त्र, यसको पक्षमा आफ्नो चाहिँ समर्थन यो जनसभाको माध्यमबाट दिएको छ र यो जनसभाको माध्यमबाट हामीले प्राप्त गरेका उपलब्धिहरूको यो जनसभाले चाहिँ रक्षा गरेको छ। आज यो जनसभाले सरकारले उठाएका कदमहरू विकासको दिशामा, समृद्धिको दिशामा यसले गरेका कामहरूलाई यो जनसभाले चाहिँ अनुमोदन गरेको छ। यहाँ पूर्वोक्ता मित्रहरूले भन्नुभयो कि यो सरकारले केही पनि गरेन, यो सरकारले विकास गरेन, यो सरकारले सुशासन कायम गर्न सकेन, यो सरकारले यो देशको अखण्डताको पनि रक्षा गर्न सकेन, यसले आत्मसमर्पण गर्यो भन्ने आरोपहरूको यसले जवाफ दिएको छ, यसले खण्डन गरेको छ। आदरणीय जनसमुदायहरू, आज यस जनसभाले पार्टीका अवसरवादीहरूलाई, पार्टीभित्र देखा परेका अवसरवादीहरूलाई यसले जवाफ दिएको छ, यसले फुटको विरुद्ध
गुट को विरुद्ध इसलिए एकता को सन्देश दिएको छ यो जनसभाले र फुटबाद को गुटबाद को कम्युनिस्ट आंदोलन में देखा परेको त्यो अवसरवाद को यसले ठोस रूप में जवाब दिएको छ। हामी गुट को पक्ष में छैनौ, हामी पार्टी को पक्ष में छौ, हामी फुट को पक्ष में छैनौ, हामी एकता को पक्ष में छौ भन्ने जवाब आज यो हजारों जनसमुदायले दिएका छन्। र यो जुन अभियान अहिले देशव्यापी रूप में चलेको छ जनसभाहरू यो एउटा आन्दोलन हो। We'll be right back.